बीबीसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा रामायणमा वर्णित राम र अयोध्याबारे प्रधानमन्त्री ओलीको अभिव्यक्ति, राजनीतिक नभएको परराष्ट्र मन्त्रालयको स्पष्टीकरण, तर परराष्ट्र मामिलाका जानकार भन्छन् अनावश्यक कुरा उठाएपछि एउटा जनस्तरमा पनि यो कुराहरू पुग्छ, सबैतिर सबैको भावना त चोट पुगिहाल्छ नि अलिकति। प्रधानमन्त्रीको अभिव्यक्ति सुनेर आश्चर्यमा परेको नेकपाकै कतिपय नेताको टिप्पणी। त्यो सुनिसकेपछि म आफै अचम्मित भएको। प्रधानमन्त्रीलाई चाहिँ अनावश्यक विषयमा बोल्न लगाएर को हो, त्यहाँ सल्लाह दिने के हो केही बुझ्दैन। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 17,000 नाग्यो र अन्तर्राष्ट्रिय प्रसङ्गमा डिसेम्बरपछि हुवावेई 5G का उपकरण किन्न रोक लगाउने युकेको निर्णय। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। ब्रिटिस सरकारले सुरक्षा खतराका कारण भन्दै आफ्नो 5G टेलिकम नेटवर्कहरूबाट चीनको ठूलो प्रविधि कम्पनी हुवावेईलाई हटाउने निर्णय गरेको छ। 6 महिना अघि मात्र ब्रिटेनले हुवावेईलाई सीमित भूमिका दिने निर्णय गरेको थियो। संसदमा बोल्दै डिजिटल मामिलाका मन्त्री ओलिभर डाउडनले हुवावेईबाट नयाँ 5G उपकरणहरू किन्न बन्द गर्ने बताए। डाउडनले साइबर सुरक्षा सम्बन्धी राष्ट्रिय निकायले युकेको 5G नेटवर्कमा हुवावेईको उपस्थितिबारे सुरक्षा प्रावधानहरू धेरै परिवर्तन गरेको बताए। संसदको तल्लो सदन हाउस अफ कमन्समा बोल्दै उनले भने, अर्को चुनावसम्म कानुन कार्यान्वयनमा आइसक्नेछ र हाम्रो 5G नेटवर्कबाट हुवावेईका उपकरणहरू पूर्ण रूपमा हटिसक्नेछन्। डिजिटल मामिलाका मन्त्री ओलिभर डाउडन, गत मे महिनामा ट्रम्प प्रशासनले हुवावेईले गुप्तचर प्रयोजनका लागि सूचना लिन सक्ने आशंका गर्दै हुवावेईको पहुँच सीमित गरेको थियो। हुवावेईले भने उक्त आरोप अस्वीकार गर्दै आएको छ। हुवावेईले ब्रिटेनको उक्त निर्णयलाई गलत खबर भन्दै त्यो सुरक्षाबारे नभई अमेरिकाको व्यापार नीतिबारे भएको पनि जनाएको छ। अर्मेनिया र अजरबैजान बीच सीमालाई लिएर भएका झडपहरू तेस्रो दिन जारी रहँदा थुप्रैको हताहती भएको छ। बाकु स्थित रक्षा मन्त्रालयका अधिकारीका अनुसार आज बिहान अजरबैजानका जेनरल र कर्नेलको मृत्यु भएको छ। बीबीसी संवाददाता रेहान डिमित्रीले भनिन्, अजरबैजानका उपरक्षा मन्त्रीले अर्मेनियाका पनि 100 सुरक्षाकर्मीको मृत्यु भएको दावी गरेका छन्, तर अर्मेनियाको विदेश मन्त्रालयका प्रवक्ताले भने जम्मा 2 जना अधिकारीको मात्रै ज्यान गएको बताएका छन्। बीबीसी संवाददाताको भनाई। क्याटालान संसदका स्वतन्त्रता समर्थक सभामुखले स्पेन सरकारले आफू र अन्य राजनीतिक प्रतिपक्षीहरूमाथि जासुसी गरेको आरोप लगाएका छन्। 2वटा पत्रिकाहरूले गरेको खोजमूलक समाचारमा सभामुख रोजे टोरेनले बोकेको फोनमा खुफियाको पहुँच देखिएको आरोप लगाएपछि उनले त्यस्तो प्रतिक्रिया दिएका हुन्। पेगासुस नामक सफ्टवेयर इजरायली कम्पनीले बनाएको भए पनि त्यो सरकारहरूलाई मात्रै बिक्री गरिन्छ। द गार्डियन पत्रिकासँग बोल्दै स्पेनको सरकारले ती फोनहरू निशानामा थिए भन्ने कुनै प्रमाण नभएको र त्यस्तो कार्य कानुनी अनुमति बिना गर्न नपाइने जनाएको छ। इजरायली कम्पनीले त्यस्तो सफ्टवेयर आतंकवाद र अपराधसँग जुझ्नका लागि बनाइएको र कसरी प्रयोग गर्ने भन्ने सरकारहरूले नै निर्णय गर्ने जनाएको छ। तपाईँ बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। चीनले अमेरिकी प्रतिरक्षा सम्बन्धी कम्पनी लकहिड मार्टिन अमेरिकी हतियारहरू ताइवानलाई बिक्री गर्ने कार्यमा संलग्न भएको भन्दै उक्त कम्पनीमाथि प्रतिबन्ध लगाउने भएको छ। ताइवानको क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीलाई स्तरोन्नति गर्ने 62 करोड डलरको सम्भावित योजनाको पनि मुख्य ठेकेदार कम्पनी लकहिड मार्टिन नै हो। बेइजिङले निरन्तर रूपमा त्यस्तो बिक्रीको निन्दा गर्दै आएको भए पनि विदेश मन्त्रालयको घोषणाले अमेरिका र चीन बीचको तनाव थप बढाएको संकेत गरेको छ। चीनको विदेश मन्त्रालयले साउथ चाइना सीको शान्ति र स्थायित्वलाई पनि अमेरिकाले असर पुर्याएको आरोप लगाएको छ। कोरोना भाइरस संक्रमितको संख्या ह्वात्तै बढेपछि भारतको दक्षिणी सहर बेङ्गालुरुले आज रातिबाट लकडाउन पुनः लगाउने भएको छ। 7 दिनका लागि लगाउन लागिएको लकडाउनमा अत्यावश्यक बाहेक सवारी साधन चल्न पाउने छैनन् भने अत्यावश्यक सामान पाइने पसलहरू मात्रै खुल्नेछन्। देशभर संक्रमितको संख्या 9 लाख नाग्दा भारतका अन्य राज्यहरूमा पनि प्रतिबन्ध लगाइएको छ। र बेलारुसको निर्वाचन आयोगले अर्को महिना हुने राष्ट्रपतीय चुनावमा उठ्नका लागि राष्ट्रपति एलेक्सान्डर लुकासेन्का मुख्य प्रतिद्वन्द्वीलाई अयोग्य ठहर्याएको छ।
सम्पत्ति विवरणमा अनियमितता देखिएको र चुनावी अभियानका क्रममा विदेशी सङ्गठनहरूको सहभागिता रहेको आरोपमा भिक्टर बारबारिकालाई चुनावमा उठ्न अयोग्य ठहर्याइएको हो। तपाईँ BBC नेपाली सेवा सुनिरहनु भएको छ। साँझपखमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिन्दू धर्म ग्रन्थ रामायणमा वर्णन गरिएको अयोध्या नेपालमा रहेको र राम पनि नेपालमा जन्मिएको भन्ने गरेको दाबीको चर्को आलोचना भइरहँदा परराष्ट्र मन्त्रालयले त्यसबारे स्पष्टीकरण दिएको छ। मङ्गलबार साँझ एउटा विज्ञप्ति जारी गर्दै उसले प्रधानमन्त्रीको भनाई कुनै राजनीतिक विषयसँग सम्बन्धित नभएको र कसैको भावनामा आघात पुर्याउने उद्देश्यले व्यक्त नगरिएको जनाएको छ। नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जन्मजयन्तीका अवसरमा सोमबार काठमाडौँमा आयोजित एउटा कार्यक्रममा प्रधानमन्त्री ओलीले रामको वास्तविक जन्मभूमि अयोध्या नेपालमै भएको टिप्पणी गरेका थिए। तर उक्त अभिव्यक्ति अयोध्याको महत्त्व र यसको सांस्कृतिक मूल्यलाई अवमूल्यन गर्न उद्यत नभएको मन्त्रालयले उल्लेख गरेको छ। प्रत्येक वर्ष विवाह पञ्चमीमा भारतको अयोध्याबाट नेपालको जनकपुरमा जन्त आउने परम्परा आजसम्म विद्यमान रहेको तथा 2 वर्ष अघि नेपाल र भारतका प्रधानमन्त्रीले रामायण सर्किटको उद्घाटन गरेको प्रसङ्ग उल्लेख गर्दै परराष्ट्र मन्त्रालयले नेपाल र भारत एवं त्यहाँका जनताबीच परापूर्वकालदेखि सांस्कृतिक सम्बन्ध रहेकोमा जोड दिएको छ। प्रसङ्ग प्रधानमन्त्रीकै अभिव्यक्तिबारे कूटनीतिक मामिलाका कतिपय जानकारले प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिले दुई देशको सम्बन्ध नागरिक स्तरमै बिग्रिन सक्ने चेतावनी दिएका छन्। नेपालले नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरे पश्चात नेपाल र भारतबीच कूटनीतिक संवादहीनता देखिएका बेला यस्ता अभिव्यक्तिले थप चिसोपन बढाउन सक्ने उनीहरूको भनाइ छ। तर एकजना पूर्व परराष्ट्र सचिवले एकाध घटनाले त्यस्तो अवस्था नहुने बताएका छन्। सुनौ विष्णु पोखरेलको रिपोर्ट। नेपाल र भारत बीचको चिसोपन अन्त्य गर्न तत्कालै वार्ताको वातावरण बनाउनु पर्नेमा प्रधानमन्त्रीले नै विवादास्पद अभिव्यक्ति दिँदा गलत सन्देश जाने नेपाल भारत सम्बन्धका जानकारहरूले बताएका छन्। भारतका लागि पूर्व नेपाली राजदूत तथा राजनीतिशास्त्री प्राध्यापक लोकराज बराल पछिल्ला दिनहरूमा सरकार प्रमुखका साथै मन्त्रीहरूबाट आएका अभिव्यक्तिले भारतसँगको सम्बन्धलाई थप बिगार्न सक्ने बताउँछन्। चिसोपना छ भारत नेपाल सम्बन्धमा जुन आएको छ एउटा डेडलक, त्यसलाई अन्त गर्ने भन्दा पनि अझ बढाउने, अझ उत्तेजित पार्ने तिर पो लक्षित हो कि भन्ने जस्तो लाग्छ। अनावश्यक कुरा उठाएपछि झन् एउटा जनस्तरमा पनि यो कुराहरू पुग्छ, सबैतिर सबैको भावना त चोट पुगिहाल्छ नि अलिकति। बरालले उनकै शब्दमा प्रधानमन्त्रीले उडन्ते र मिथकमा आधारित कुराको पछि लाग्नु उपयुक्त नभएको बताए। उनका भनाइमा अहिले नेपालले भारतसँग सम्बन्ध सुधार गर्ने पहल गरेको जस्तो पनि देखिँदैन र भारत पनि मौन कूटनीति अपनाएर बसेको जस्तो देखिएको छ। एकजना भूतपूर्व परराष्ट्र मन्त्री तथा भारतका लागि पूर्व नेपाली राजदूत बेकबहादुर थापाले नेपाल र भारत बीचको कूटनीतिक संवादहीनतालाई तत्कालै अन्त्य गर्नुपर्ने बताए। संवादहीन अवस्थाले गर्दाखेरि सरकारी स्तरको मौनताले गर्दाखेरि त्यसका भागी चाहिँ नागरिक हुन्छन्। यो अवस्थाबाट पार गर्नको लागि कूटनीतिक तहमा बीचमा कुरा भएको होला, तर जुन स्तरमा हुनुपर्ने हो, जुन प्रकारबाट यसमा ध्यानपूर्वक समाधानको खोजी दुवै पक्षले गर्नुपर्ने हो, त्यसको अभावमा सम्बन्ध अप्ठ्यारो अवस्थामा पुगेको मात्र होइन, नागरिकहरूको बीचको सम्बन्धलाई पनि प्रश्न चिन्ह खडा गर्छ। यो कुरो अन्त्य हुनुपर्छ। संवाद बाहेक अर्को विकल्प नेपाल र भारतलाई छैन। उनले दुवै पक्षले मौनता राख्नु समाधान नभएकाले समस्या हल गर्नतर्फ दुवै देश अग्रसर हुनुपर्ने र विवादहरूलाई चर्काउने गतिविधि गर्न नहुने सुझाव दिए। एकजना पूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराई चाहिँ नेपाल र भारत बीचको सम्बन्धमा चिसोपन बढे पनि नागरिक स्तरमै सम्बन्ध बिग्रने ठान्दैनन्। उनले परराष्ट्र मामिलामा धेरै मान्छेले र जानकारी नभएका व्यक्तिले बोल्नु उपयुक्त नभएको बताउँदै वार्तामै जोड दिन सरकारलाई सुझाव दिए। विष्णु पोखरेल, BBC काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिन्दू धर्म ग्रन्थ रामायणमा वर्णन गरिएको अयोध्या नेपालमा रहेको र राम पनि नेपालमा जन्मिएको भन्ने गरेको दाबीले उनकै पार्टीभित्र तरङ्ग उत्पन्न गरिदिएको छ। उनको अभिव्यक्ति सुनेर कतिपय नेताले अचम्ममा परेको बताएका छन्। सामाजिक सञ्जालमा पनि प्रधानमन्त्रीको अभिव्यक्तिबारे विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री ओलीले सोमबार दिएको अभिव्यक्तिले नेपालभित्रै र भारतीय सत्तारूढ दल बीजेपीबाट पनि चर्को प्रतिक्रिया निम्ति आएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै कतिपय नेताले तीव्र असन्तुष्टि व्यक्त गरिरहेका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल निकट मानिने नेकपा स्थायी समिति सदस्य बेदुराम भुसालले भने
प्रधानमन्त्रीलाई कसले बोल्न लगाउँछ म त्यो सुनिसकेपछि म आफै चाहिँ एकदम अचम्मित भएको छु। प्रधानमन्त्रीलाई चाहिँ अनावश्यक विषयमा बोल्न लगाएर को हो त्यहाँ सल्लाह दिने के हो केही बुझ्दैन। नेता भुसाल यदि कुनै नयाँ तथ्य पत्ता लागेको हो भने पनि अनुसन्धानको निष्कर्ष प्रकाशित गरेर सरकारले निर्णय गर्ने प्रक्रिया अपनाउनु पर्ने ठान्छन्। नेकपाका विदेश विभाग उपप्रमुख राम कार्कीलाई पनि प्रधानमन्त्रीको अभिव्यक्ति उपयुक्त लागेको छैन। राम र अयोध्याको प्रसङ्ग इतिहासभन्दा पनि मिथक भएको भन्दै कार्कीले भने, राम कुन सालमा कहाँ कहिले जन्मेका भन्ने कसैलाई पनि थाहा छैन। त्यहाँ त विश्वासको कुरा मात्रै छ। त्यसो हुनाले त्यस्तो विषयमा राजनेताहरूले नबोल्दा राम्रो हुन्छ। नेकपाका अर्का नेता वामदेव गौतमले प्रधानमन्त्री ओलीले आफ्नो अभिव्यक्तिका लागि जनता समक्ष आत्मआलोचना गर्दा उपयुक्त हुने भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। कतिपयले पछिल्ला दिनमा सरकारको काम र प्रधानमन्त्रीको अभिव्यक्ति भारत विरुद्ध लक्षित रहेको र त्यसमार्फत राष्ट्रवादी छवि प्रदर्शन गर्ने उद्देश्य लुकेको अर्थ लगाउने गरेको पाइन्छ। तर प्रधानमन्त्री पक्षका नेताहरूले ओलीको भनाइको प्रतिरक्षा गर्दै आएका छन्। पछिल्लो प्रकरणमा प्रधानमन्त्रीको भनाइको समर्थनमा उभिएका नेता कृष्ण गोपाल श्रेष्ठले चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गर्नेहरूको चर्को आलोचना गरेका छन्। यसै सन्दर्भमा वीरगञ्जस्थित राजनीतिक विश्लेषक चन्द्र किशोरलाई हामीले सोधेका थियौँ, तपाईँले अयोध्या सन्दर्भमा प्रधानमन्त्री ओलीको चर्को आलोचना गर्नुभएको छ, किन? पहिलो आधार हो कि पुरातत्वविद, इतिहास, प्राचीन साहित्य कोही अनुसन्धान गरेर बताएका हुन्, तिनको कतैबाट आएको छैनन्। यो प्रधानमन्त्रीको वैयक्तिक परिकल्पना जस्तो हो जस्तो देखियो। दोस्रो, राम कथाकै बारेमा विश्वका विभिन्न हिस्सामा लोक जीवनमा लोक कथा रहेको छ, लोक साहित्यमा त्यसको रहेको छ र त्यो स्थानीयतासँग रामलाई जोडिएको देखिन्छन्। तर जुन क्षेत्रको बारेमा उहाँले भन्नुभएको छ नेपालभित्रको, त्यहाँ कुनै लोक स्मृतिमा त्यस्ता कुनै साहित्य रहेको पाइँदैनन्। र तेस्रो, प्रधानमन्त्री स्वयंले पनि जनकपुरमा भारतीय प्रधानमन्त्रीसँग केही वर्ष पहिला जनकपुर अयोध्या बस सेवाको सञ्चालन गर्नुभएको थियो। उहाँकै आफ्ना पूर्व मान्यताहरूको पनि खण्डन थियो। यी आधारहरूमा मलाई असहमति गराउनु परेको छ। तर स्थानीय मान्छेहरूसँग बुझ्दाखेरि त्यहाँ अयोध्या नगरी अनि सीता गुफा, रामनगर, हनुमान नगर भन्ने ठाउँहरू छन् रे त। तिनले जनाउँदैनन् र त्यस्तो अयोध्या पनि त्यही हुन सक्छ भनेर। नेपालको विभिन्न हिस्सामा स्थान विशेषको नाम, व्यक्तिको नाम रामसँग, सीतासँग, कृष्णसँग जोडिएको हुन्छ। त्यसै अनुसारको त्यो पनि हुन सक्छन्। किनभने आजभन्दा पहिला नेपालको पर्यटन, नेपालको संस्कृति, नेपालको धर्मका बारेमा चाहिँ जति अध्ययन, अनुसन्धान र पुस्तकहरू लेखिएका छन्, त्यहाँ कतै पनि जुन एउटा मिथ छ अयोध्या भन्ने वा रामायण महाकाव्यका नायक राम अनि नेपालमै जन्मिएको भनेर कतै पनि स्थापित पनि थिए, मान्यता पनि थिएन, कसैले दाबी पनि गरेका थिएनन्। जुन मिथहरू छन् तिनका बारेमा क्लेम गर्न त्यो अध्ययन अनुसन्धान हुन सक्छ। किनभने यो एउटा मिथ हो, त्यो मिथसँग जोडिएका भूगोलसँगका कुरा हुन्, स्थान विषयसँग जोडिएका कुरा हुन्। तर त्यसका बारेमा अध्ययन र अनुसन्धान नभइकन कुनै व्यक्तिले भन्दाखेरि त्यो मनोगत मात्र हुन्छ। प्रधानमन्त्रीले बुझेका होला नि त, किन होला उनले ठोरीलाई नै त्यसो भन्नुको अर्थ? ठोरी चीन र भारतसँग जोडिने छोटो बाटोको कुरा हुँदैछन्, त्यससँग पनि ठोरी छन्। मधेस आन्दोलन हुँदाखेरि ठोरीलाई नेपालका कथित राष्ट्रवादीहरूले वा संस्थापनले बडा अगाडि ल्याएको थियो ठोरीलाई रणनीतिक रूपमा। मलाई लाग्छ अहिले ठोरीलाई उहाँले त्यो भित्रको उहाँको मनसाय भारतसँग जनस्तरको सम्बन्धलाई खण्डित गरिराख्दाखेरि ठोरीको त्यो रणनीतिक आवश्यकतालाई उहाँले अगाडि ल्याइदिनु भएको छ। किनभने नेपाल भारत सम्बन्धको आयामलाई जोड्दाखेरि प्रारम्भ राम सीता रोटी बेटीको सम्बन्धको सिम्बल हो, त्यसमा उहाँले खण्डित गर्दै ठोरीलाई अगाडि ल्याउनु भएको हो। अयोध्या नेपालमा छ भन्दैमा जुन खालको सीमा वारी र पारी, रोटी र बेटीको सम्बन्ध छ त्यसमा प्रहार गरेको भनेर कसरी भन्न मिल्छ? किनभने अहिले पनि जनकपुरको जानकी मन्दिरको महन्तले भन्नुभयो लामो परम्परा हो अयोध्याबाट जन्ती आउने, उहाँहरू स्वागत गर्नुहुन्छ। जुन आउने केही महिनापछि विवाह पञ्चमीको बेला हुन्छ, त्यतिखेर पनि जुन भारतको अयोध्या हो त्यहाँबाटै लाउनुहुन्छ। अहिले उहाँले नेपाल भारत सम्बन्धका कयौं जटिलताहरू थप्दै गइरहेको बेलामा जनस्तरसँग जोडिएका आयामहरू जसले नागरिकताको खुला सीमाका कुरा सँगै नेपाल भारत सम्बन्धको जसले सिम्बलाइज हो राम र सीता, त्यसलाई पनि भारतमा नभएर नेपालभित्र पार्नुको अभिष्ट छ, निहितार्थ छ। उहाँले अचानक भन्नुको भएको होइन, भावुक भएर भनिदिनु भएको होइन, योजनाबद्ध रूपमा उहाँले त्यो भन्नुभएको छ र उहाँका भक्तहरूले त्यसलाई दाबी गर्नमा लागेका छन्। त्यो गर्दाखेरि प्रधानमन्त्रीलाई के फाइदा हुन्छ? नेपाल भारत सम्बन्धका जुन अहिले कालापानीको सीमासँग जोडिएका सरोकारमा उहाँले त्यसको समस्या छिनोफानो गर्नुभन्दा पनि, संवादलाई अगाडि बढाउनु भन्दा पनि त्यसलाई गिजोड्ने प्रयत्न गर्नुभएको छ। मूल कुरो के भने प्रधानमन्त्रीले पटक पटक
प्रत्येक असफलता प्रत्येक कमजोरीलाई आवरण दिन ढाकछोप गर्न राष्ट्रवादको नारा दिनुहुन्छ। यतिखेर पनि उहाँले त्यही ल्याउनु भएको छ। हिजो उहाँले राम नेपालकै भन्दाखेरि सामाजिक सञ्जालको एउटा वृद्धले चाहिँ त्यसमा उहाँको तारिफ गरिरहेछन्। यो त एकदम राष्ट्रवादी कुरा हो, नेपालको कुरा हो। अब राम विदेशी ज्वाइँ भएनन्, हाम्रै मुलुकका भए भन्ने गरिरहेछन्। त्यसलाई लट्याउने काम गरिरहेछन्। किनभने राष्ट्रवाद भनेको एउटा लागु औषध जस्तो इन्जेक्सन हो। त्यो पटक पटक लट्याउनको लागि जसले सेवन गरिरहेका हुन्छन् त्यसलाई पटक पटक लट्याउनको लागि इन्जेक्सन दिनुपर्ने हुन्छन्। उहाँले त्यही गरिराख्नु भएको। तर यसमा त आलोचना गर्नेहरू धेरै देखिन्छन् त। नेपालको छोरा भन्दैमा, नेपालको गौरव वृद्धि हुने कुरा हुँदैमा असत्यमा अतथ्यमा आधारित छ भने स्वीकार त गरिँदैन नि। त्यसैले आलोचना भइराखेको। कालापानीको सवालमा, नेपालको भूभागको सवालमा सिङ्गो नेपाल एक ठाउँमा उठेको थियो, किनभने त्यो तथ्यमा आधारित कुरा थियो नि त। राजनीतिक विश्लेषक चन्द्र किशोर साथै रमा पराजुलीसँग कुरा गर्दै। अब अर्को विषय। नेपालमा विगत 24 घण्टामा थप 116 जनामा कोरोना भाइरस सङ्क्रमण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो वृद्धिसँगै मङ्गलबार अपराह्नसम्म देशभरि पुष्टि भएका सङ्क्रमितको कुल सङ्ख्या 17,061 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम आजको जम्मा 116 जना सङ्क्रमित भेटिनु भएको छ र हाल जम्मा सक्रिय केसहरू 6,695 हुनुहुन्छ र जम्मा सङ्क्रमितहरूको सङ्ख्या 17,061 पुगेको छ। तीमध्ये 10,328 जना अर्थात् 60.53% सङ्क्रमितहरू भाइरस मुक्त भएर घर फर्किएको र 38 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। विगत 24 घण्टामा 34 जना निको भएर घर फर्किएको प्रवक्ता गौतमले बताए। कर्णाली प्रदेशमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता जीवन बहादुर शाहीलाई पनि कोरोना भाइरस सङ्क्रमण भएको पुष्टि भएको छ। विगत 24 घण्टामा PCR विधिबाट 4,361वटा परीक्षण भएको मन्त्रालयले जनाएको छ। अहिले देशभरिका क्वारेन्टिनमा मानिसको सङ्ख्या घटेर 24,716 पुगेको छ। पुनः मन्त्रालयका प्रवक्ता गौतम प्रदेश 1 मा 3,143, 2 मा 3,106, बागमती प्रदेशमा 1,988, गण्डकी प्रदेशमा 3,913, प्रदेश 5 मा 4,526, कर्णाली प्रदेशमा 1,821, सुदूरपश्चिम प्रदेशमा 6,219 जना हुनुहुन्छ र यसरी जम्मा 24,716 जना क्वारेन्टिनमा रहनु भएको छ। अधिकांश सङ्क्रमितहरू भारतबाट आई क्वारेन्टिनमा बसेका वा तिनको संसर्गमा आएका व्यक्ति हुन्। अहिलेसम्म कोरोना भाइरसबाट प्रदेश नम्बर 2, 5 र कर्णाली प्रदेशमा सर्वाधिक सङ्ख्यामा मानिसहरू सङ्क्रमित भएका छन्। सुदूरपश्चिम प्रदेशमा उल्लेख्य सङ्ख्यामा सङ्क्रमण बढिरहेको छ। अब तपाईँहरूले नै पठाएका प्रतिक्रियाको पालो प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र कमल परियार। अहिले देशका विभिन्न स्थानमा बाढी र पहिरोले जनधनको क्षति भएको छ भने हजारौँ मानिस प्रभावित भएका छन्। प्रत्येक वर्ष दोहोरिने प्राकृतिक प्रकोपको जोखिम कम गर्न सरकार र समुदायले कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौँ। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ प्रस्तुत गरेका छौँ। सब्बु केसी लेख्छिन्, वातावरणीय अध्ययन नगरी विकासका नाममा भइरहेका बाटो बनाउने काम तत्काल रोक्नुपर्छ। विशाल रेग्मीको तर्क छ, सरकार, स्थानीय तह र समुदायले अव्यवस्थित बसोबास नियन्त्रण, भूक्षय हुने स्थानको बसोबास, विकासको नाममा जथाभावी भएको सडक यातायातका लागि बाटो बनाउने प्रवृत्तिलाई न्यूनीकरण गर्नुपर्छ र जोखिमको क्षेत्रमा बसोबास गर्ने समुदायलाई बर्खा सुरु हुनुभन्दा अगावै स्थानान्तरण गर्नुपर्छ। मदन गैरेले लेखेका छन्, सर्वप्रथम त एकीकृत बस्ती योजना कायम गरिनुपर्छ। खास गरी पहाडी ठाउँहरूमा प्रशस्त रुखहरू रोपेर त्यहाँका बस्ती सम्म ठाउँमा सारिनुपर्छ। अर्कोतर्फ जथाभावी खोला, नदी, दोहन बन्द गरेर व्यवस्थित क्रसर उद्योग सञ्चालन गरिनुपर्छ। तराईमा टुक्रे घडेरी योजना तुरुन्तै बन्द गर्नुपर्छ। शेरचन गुरुङ लेख्छन्, खाली डाँडा पाखा पखेरामा बोट बिरुवा लगाउनु पर्यो। विकास भन्दै कुनै सोच विचार नै नगरी मोटर बाटो भनेर डोजरले खन्न भएन। जनताले पनि घर आँगनमै मोटर बाटो पुर्याउँछु भन्नु भएन। हिउँदमा त घरमै बस पुग्ला, तर बर्खामा बाढी पनि घरमै आउँछ भन्ने सोच्नु पर्यो। प्राकृतिक सम्पदा, खोला, नदी नालाको संरक्षण गर्नुपर्छ। अतिक्रमण गरी खोलामै घर बनाउनु दिनु भएन।
द्वारिकानाथ धितालको सुझाव छ समतल भूभागमा एकीकृत बस्ती विकास गरी धेरै भिरालो ठाउँ, डुबान हुने ठाउँ र नदी किनाराका बासिन्दालाई सार्ने, वैज्ञानिक भू उपयोग प्रणाली अवलम्बन गर्ने, वन जङ्गलको संरक्षण, जथाभावी नदीजन्य पदार्थको दोहन रोक्ने, भौगोलिक सर्वेक्षण र इन्जिनियरिङ डिजाइन बिना आफू खुसी जथाभावी बाटो खन्न रोक लगाउने, नागरिकलाई बाढी पहिरो र डुबानका बारेमा सचेत गराउने र सरकारले उद्धारका लागि संयन्त्र बनाई तयारी अवस्थामा राख्ने। र खिम गुरुङले लेखेका छन् खोला नदीको छेउछाउमा जोखिममा मानव बस्तीले जमिन अतिक्रमण गरेर घर टहराहरू विस्तार गर्दा पनि बाढी पहिरोले धेरै क्षति पुर्याएको जस्तो लाग्छ। साँझपखमा नेपाल बाहिरका केही विषय। युकेका मोबाइल सेवा प्रदायकहरूमाथि डिसेम्बर 31 तारिकदेखि Huawei 5G का नयाँ उपकरणहरू किन्न रोक लगाइदिएछ। उनीहरूले सन् 2027 भित्र चिनिया कम्पनी Huawei का 5G किट पनि हटाउनु पर्नेछ। BBC विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। चीनको ठूलो प्रविधि कम्पनी Huawei-ले राष्ट्रिय सुरक्षामा खतरा पैदा गरेको आरोप लगाउँदै वाशिंगटनले गत मे महिनामा प्रतिबन्ध लगाउने बताएको थियो, जुन आरोपलाई Huawei-ले अस्वीकार गर्दै आएको छ। वाशिंगटन पछि अहिले युकेले पनि उक्त कम्पनीले तयार गरेका उपकरणहरू किन्न बन्द गर्ने निर्णय गरेको छ। सरकारको यो निर्णयले देशमा 5G नेटवर्क ल्याउने योजना 1 वर्ष पछि सर्ने डिजिटल मामिलाका मन्त्री ओलिभर डाउडनले बताए। डाउडनले यो निर्णय लिन सजिलो नभएको तर युकेको टेलिकम नेटवर्कहरू राष्ट्रिय सुरक्षा र अर्थतन्त्र सबैका लागि अहिले र दीर्घकालका लागि पनि सही निर्णय भएको बताए। Huawei-ले भने युकेको उक्त कदम त्यहाँ मोबाइल फोन हुने जोसुकैका लागि नराम्रो खबर भएको र त्यसले ब्रिटेनमा डिजिटल डिभाइड थप बढाउने प्रतिक्रिया दिएको छ। मन्त्री डाउडनले यी परिवर्तन गर्नका लागि देशको साइबर सुरक्षा सम्बन्धी राष्ट्रिय निकायले गरेको समीक्षालाई आधार मानिएको र त्यसैले प्रोत्साहित गरेको बताए। विनिता दाहाल। कोभिड-19 विरुद्ध खोप बन्यो भने त्यो सबैका लागि खुसीको विषय हुनेछ, तर होर्स सु क्र्याब भनिने एक खाले गङ्गटोका लागि भने दुःखद अवस्था सिर्जित हुन्छ। विश्वव्यापी वितरणका लागि खोप बन्ने स्थिति आउनु भनेको गङ्गटो जस्ता क्रस्टेसन वर्गका जीवको माग बजारमा बढ्नु हो। BBC विवरणमा आधारित रिपोर्ट सुनौ कमल परियारबाट। होर्स सु क्र्याब विश्वको पुरानो जीवमध्ये एउटा हो। यो डाइनोसरभन्दा पहिलेदेखि अस्तित्वमा रहेको र 45 करोड वर्ष पुरानो मानिन्छ। खोप सुरक्षित छ कि छैन भनेर परीक्षण गर्न तिनको रगत प्रयोग गरिन्छ। अहिले विश्वभरि अनुसन्धानकर्ताहरूका झण्डै 200 वटा समूह खोप निर्माणको काममा जुटेका छन्। तीमध्ये 18 वटा खोपको मानव परीक्षण भइरहेको छ। अधिकांश विज्ञहरू सन् 2021 को मध्यतिरबाट खोप प्रयोगका लागि उपलब्ध हुने अपेक्षामा छन्। वैज्ञानिकहरूले सन् 1970 देखि नै होर्स सु क्र्याबको रगत निकाल्दै आएका छन्। चिकित्सकीय उपकरण र औषधिमा जीवाणु छन् कि छैनन् भन्ने जाँच्न यसको प्रयोग हुन्छ। चिकित्सकीय उपकरणमा खतरनाक जीवाणु भए भने बिरामीको ज्यान पनि जान सक्छ। तर होर्स सु क्र्याबको रगत सूक्ष्म जीवले बनाउने विषप्रति निकै नै संवेदनशील हुन्छ। मानिसको शरीरभित्र जाने कुनै पनि कुराको उत्पादनका बेला त्यो दूषित छ कि छैन जाँच्नका लागि यो प्रयोग गरिन्छ। त्यस्ता कुरामा खोपदेखि लिएर रक्तनली मार्फत औषधि दिन प्रयोग हुने उपकरणदेखि शरीरभित्रै राखिने चिकित्सकीय उपकरण पनि पर्छन्। एटलान्टिक स्टेट्स मरिन फिसरिज कमिसनका अनुसार हरेक वर्ष करिब 5 लाख होर्स सु क्र्याब जीव चिकित्सामा प्रयोग गर्नका लागि सङ्कलन गरिन्छ। उक्त सामुद्रिक गङ्गटोको रगत विश्वकै सबैभन्दा महँगो तरल पदार्थ हो। यसको 1 लिटर रगत $15,000 बिक्री हुन्छ। यो जीवको रगतको रङ निलो हुन्छ किनभने यसको रगतमा तामाको मात्रा हुन्छ। अमेरिकी र एसियाली प्रजातिबाट सङ्कलित रगत प्रयोग गरेर 2 भिन्न प्रकारका परीक्षण गरिन्छ। गङ्गटोको मुटुको छेउमा प्वाल पारेर करिब 30% रगत सङ्कलन गरिन्छ। कमल परियार। हामी BBC नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौँ। आज मङ्गलबार। अब प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो। प्रत्येक व्यक्तिमा हुने अन्तर्निहित सिपलाई बाहिर प्रस्फुटन गरौँ। त्यो सिपबाट नै सबैभन्दा सर्वोत्तम सुख, आनन्द र आर्थिक पनि प्राप्त हुन्छ। पत्थरको मूर्ति बनाउनेमा हामीलाई डिमान्ड भयो भने पैसा बढी हुन्छ। आम्दानी मासिक 1 लाखसम्म हुन्छ। कुनै बेला शिक्षण पेसा छाडेर माओवादी सशस्त्र द्वन्द्वमा लागेका जाजरकोटको कुसे गाउँपालिकाका हरिभक्त नेपालीको यतिखेरको परिचय मूर्तिकारको छ।
मूर्तिकला सम्बन्धी कुनै औपचारिक अध्ययन वा तालिम बिनै अभ्यासकै भरमा उनले विभिन्न आकारका मूर्ति र शालिगहरू बनाउँछन्। देखे सुनेकै आधारमा विभिन्न देवी देवताको मूर्ति र व्यक्तिहरूको शालिग बनाउने कामले सबैभन्दा बढ्ता सन्तुष्टि दिने उनको भनाइ छ। आफूले बनाएका मूर्तिहरू 25,000 देखि 1.5 लाख रुपियाँसम्ममा बिक्री गर्ने गरेको उनी सुनाउँछन्। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा उनी हरिभक्त नेपालीको सिकाइ र सफलताको चर्चा गर्दैछन्। सुर्खेतबाट साथी प्रकाश पन्त। सानैदेखि चित्रकलामा रुचि भएका उनले 13 वर्ष अघि आफ्नै सिपलाई मूर्ति बनाउन प्रयोग गरेका थिए। अहिले यही सिप उनी र उनको परिवारको लागि जीवन धान्ने गतिलो आधार बनेको छ। पुरानो कलाहरू देखेपछि मलाई कलाप्रति अलि रुचि जाग्यो र म गर्न सक्छु भन्ने हिम्मत पनि जाग्यो। कला क्षेत्रको हिसाबले जाजरकोट जिल्लाबाट पनि केही प्रेरणा दिन सक्छु, केही योगदान गर्न सक्छु भन्ने एउटा भित्रैदेखि इच्छा जाग्यो र मैले त्यसमा हात हालिसकेपछि सफलता प्राप्त गरिएको छ। शिक्षण पेसा छाडेर 2057 सालमा माओवादी विद्रोहमा होमिएका उनले शान्ति स्थापनापछि आय आर्जनको अरू विकल्प नदेखेपछि मूर्ति बनाउन सुरु गरेका थिए। अहिले उनी गाउँमै बसेर महिनामा 1 लाख रुपियाँ कमाउँदै आएको दाबी गर्छन्। पत्थरको मूर्ति बनाउनेमा हामीलाई डिमान्ड भयो भने पैसा बढी हुन्छ। सिमेन्टको मूर्ति बनाउनेमा हामीले अब त्यति मूल्य बढी पनि लगिरहेका छैन अहिले। त्यही भएर आम्दानी मासिक 1 लाखसम्म हुन्छ होइन। अब पारिवारिक खर्च व्यवस्थापन ठिकै छ। मूर्ति बनाउने पेसा थालेपछि आम्दानीसँगै आत्मसम्मान पनि बढेको अनुभव उनको छ। आफ्नो एउटा सिप कला र प्रतिभा आफ्नो समाजमा दिएर त्यसबाट इन्कम गरेर जीविका निर्वाह गर्ने कुराले आर्थिक रूपमा त सहुलियत हुने नै भयो। एउटा राजनीतिक क्षेत्रमा काम गर्ने मान्छेले पनि एउटा कला क्षेत्रमा काम गर्न आउँदाखेरि छुट्टै किसिमको आत्मसम्मान र गौरवको अनुभूति गर्छ। मूर्तिकलासँगै राजनीतिलाई पनि अघि बढाएका हरिभक्त अरूलाई सिकाउनु भन्दा पहिले राजनीति गर्ने व्यक्तिले आफै आय आर्जनको काम गर्नुपर्ने बताउँछन्। नेता भइसकेपछि हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने भनेर अरूलाई पाठ सिकाउने मात्र होइन कि हामी आफै आर्थिक उत्पादनमा संलग्न भएर देशलाई योगदान गर्न सक्ने ठाउँमा पुग्नुपर्छ। भ्रष्टाचारलाई शून्यतामा झार्नुपर्छ। त्यो गर्नलाई हामीले आफ्नो कला प्रतिभा क्षमता के छ आर्थिक उत्पादनका कार्यहरूमा लाग्नुपर्छ भन्ने मेरो सुझाव छ। समाज परिवर्तनको लागि भनेर सँगै युद्धमा होमिएका कतिपय पूर्व माओवादीका नेता कार्यकर्ताहरूमा पौरख बिना नै आएको अस्वाभाविक आर्थिक परिवर्तन भने आफूलाई चित्त नबुझेको उनको भनाइ छ। सम्पूर्ण श्रमजीवी मान्छेहरूलाई चाहिँ श्रममा सहभागी गराउने, श्रमको सम्मान गर्ने त्यस्तो एउटा स्वर्णिम व्यवस्थाको लागि गएका मान्छेहरू आज आफ्नो पार्टीभित्रै पनि वर्ग उत्थान भएको देख्छौँ। कसैको चाहिँ चाकडी गर्ने मन्त्रीको वरिपरि घुम्नेहरूले पनि थुप्रै सुविधा लिएको देख्छौँ। त्यति बेला हामी फेरि अहिले आएर मूर्तिकलातिर लागिरहेका छौँ। यो हेर्दाखेरि कहिलेकाहीँ आत्मग्लानि पनि हुन्छ। सिप अनुसारको व्यवसाय गर्दा सफलता मिल्ने अनुभूति सँगालेका उनी आर्थिक लगानी भन्दा सिपको लगानीबाट आय आर्जन गर्न सजिलो हुने भएकोले सबैभन्दा पहिले आफ्नो सिपको पहिचान गर्न अरूलाई सुझाव दिन्छन्। त्यो विशिष्ट क्षमता हुनु पर्यो, सिप गर्नु पर्यो। त्यसको आम्दानी पनि राम्रो हुन्छ। त्यसमा लगानी सिप मात्रै हुन्छ, आर्थिक हुँदैन। त्यसर्थ म के भन्छु भने प्रत्येक व्यक्तिमा हुने अन्तर्निहित सिपलाई बाहिर प्रस्फुटन गरौँ र त्यसलाई समाजमा देखायौँ भने त्यो सिपबाट नै सबैभन्दा सर्वोत्तम सुख आनन्द र आर्थिक पनि प्राप्त हुन्छ भन्ने मेरो सुझाव। गाउँलेहरूलाई पनि मूर्ति बनाउने सिप सिकाइरहेका हरिभक्त आफ्नो सिपलाई पहिचान गर्न सके आय आर्जनको लागि कतै भौतारिनु नपर्ने बताउँछन्। र विकल्पको बाटो प्रस्तुत गर्दै थिए साथी प्रकाश पन्त। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। ब्रिटिस सरकारले सुरक्षाका कारण भन्दै आफ्नो 5G टेलिकम नेटवर्कहरूबाट चीनको ठूलो प्रविधि कम्पनी हुवावेईलाई हटाउने निर्णय गरेको छ। क्याटेलोनियाको क्षेत्रीय संसदका सभामुखले आफू र अन्य स्वतन्त्रता समर्थक राजनीतिज्ञहरूमाथि गैरकानूनी रूपमा स्पेन सरकारले जासुसी गरेको आरोप लगाएका छन्। अजरबैजानले अर्मेनियासँगको सीमामा तेस्रो दिन जारी झडपका क्रममा आफ्ना एक जेनरलको मृत्यु भएको जनाएको छ। कोरोना भाइरस संक्रमितको संख्या वात्तै बढेपछि भारतको दक्षिणी सहर बेङ्गालुरुले आज रातिबाट लकडाउन पुनः लगाउने भएको छ। बेलारुसको निर्वाचन आयोगले अर्को महिना हुने राष्ट्रपतीय चुनावमा उठ्नका लागि राष्ट्रपति एलेक्सान्डर लुकुसेन्काका 2 जना प्रतिद्वन्दीहरूलाई अयोग्य ठहर्याएको छ र चीनले अमेरिकी प्रतिरक्षा सम्बन्धी कम्पनी लकहिड मार्टिन अमेरिकी हतियारहरू ताइवानलाई बिक्री गर्ने कार्यमा संलग्न भएको भन्दै उक्त कम्पनीमाथि प्रतिबन्ध लगाउने भएको छ।
यसका साथै BBC नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।